यहाँ सम्पूर्णलाई जय मसी। तपाईहरुलाई स्वागत छ यो अर्को एउटा नयाँ भिडियोमा। र आज म तपाईहरुको बीचमा बाइबल अध्ययनको विषयमा कुरा गर्नेछु। बाइबल अध्ययन गर्दाखेरि हामीले धेरै पटक बिर्सिने, धेरै पटक हामीले बेवास्ता गर्ने एउटा यस्तो महत्त्वपूर्ण विषय छ जसको बारेमा म आज तपाईहरुको बीचमा कुरा गर्नेछु। धेरै पटक हामी बाइबल पढ्ने बेलामा बाइबलको कुनै एउटा पुस्तकको अध्याय वा पदमा हामी जान्छौं र बाइबल पढ्छौं। तर त्यो अध्याय र पद सुरु हुनुभन्दा अगाडि बाइबलका हरेक पुस्तकहरूको सुरुवातमा त्यहाँनिर एक पाना परिचय दिएको हुन्छ र हामी धेरै जनाले त्यो परिचय पढ्दैनौं। तर बाइबल बुझ्नको लागि, बाइबलका खण्डहरूको अर्थ सही प्रकारले बुझ्नको लागि त्यो परिचय एकदमै महत्त्वपूर्ण हुन्छ। हुन त हाम्रो बाइबलमा भएको परिचय कति पटक पर्याप्त छैन, कति पटक कति पुस्तकको लागि चाहिँ अझै पर्याप्त जानकारी हामी प्राप्त गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीलाई अरू स्रोतहरू, अरू पुस्तकहरूको जरुरी हुन्छ जसले बाइबलका पुस्तकहरूको परिचय वा पृष्ठभूमि सिकाउँछ। तर पनि बाइबलमा भएका ती पृष्ठभूमिले अथवा परिचयले हामीलाई धेरै पटक त्यो पुस्तकको सन्देशलाई बुझ्न धेरै सजिलो बनाउँछ। किनभने हामी त्यो परिचयमा कसले लेखेको हो, कसलाई लेखेको हो, कुन समयमा लेखेको र त्यो पुस्तक लेख्ने बेलाको परिस्थिति कस्तो थियो र त्यो पुस्तक लेख्नुको उद्देश्य के थियो, किन त्यो पुस्तक लेखिएको थियो भन्ने कुरा त्यहाँनिर स्पष्ट बताएको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले बाइबल अध्ययन गर्दा त्यसको अगाडिको परिचयलाई हामीले जान्नुपर्ने हुन्छ, त्यो पुस्तकको पृष्ठभूमिलाई हामीले बुझ्नुपर्ने हुन्छ। म यहाँनिर केही उदाहरणहरू दिँदैछु जसले तपाईलाई चाहिँ पुस्तकको परिचयलाई, पृष्ठभूमिलाई हामीले बुझ्नुपर्ने रहेछ है भन्ने कुरा तपाईलाई बुझ्न सहायता गर्छ। जस्तै एफिसीको पत्र तपाईले हेर्नुहुन्छ भने एफिसीको पत्रमा पावलले ख्रीष्टमा हाम्रो पहिचानको विषयमा अथवा विश्वासीहरूको पहिचानको विषयमा कुरा गरिरहेको हामी पाउँदछौँ। त्यहाँनिर 1 देखि 3 अध्यायसम्म पावलले सिद्धान्तको कुरा गर्छ र 4 अध्यायदेखि 6 अध्यायसम्म व्यवहारिक प्रयोगको कुरा पावलले गर्दछ। एफिसीको मण्डलीलाई किन पावलले त्यो बताउनु पर्ने थियो, किन पावलले त्यो सिकाउनु पर्ने भयो, यसको पृष्ठभूमि हामी हेर्छौँ भने, यसको पछाडिको अवस्थाहरू हामी हेर्छौँ भने एफिसस यस्तो एउटा सहर हो जहाँनिर चाहिँ डायनाको मन्दिर छ। तपाईले प्रेरितको पुस्तकमा गएर पढ्नुभयो एफिससको बारेमा भने त्यहाँनिर केही पृष्ठभूमि पाउनुहुन्छ र तपाईले अरू कुनै पुस्तकबाट पनि सहायता लिन सक्नुहुन्छ। र एफिससमा त्यो डायनाको मन्दिर थियो, त्यो भव्य मन्दिर थियो, ठुलो मन्दिर थियो। त्यसका पिल्लरहरू मोटो मोटो र अल्गो पिल्लरहरू थियो र त्यहाँनिर चाहिँ परमेश्वरलाई नमान्ने तर अरू देवी देवतालाई पूजा गर्ने मानिसहरू त्यहाँ आउँछन् र उनीहरूको पहिचान त्यो ठाउँमा चाहिँ भव्य छ। त्यो मन्दिर धेरै ठाउँबाट परिचित छ र धेरै ठाउँका मानिसहरू त्यहाँ आउँदछन्। अनि त्यो कन्टेक्स्टमा, त्यो वातावरणमा जिराखेको विश्वासीहरू, त्यो वातावरणमा जिराखेको क्रिस्चियनहरूको विचार गर्नुहोस्। उनीहरू चाहिँ सानो घरमा छ, उनीहरूको एउटा घरेलु चर्च अथवा घरको मण्डली हो अनि उनीहरू साँगुरो कोठामा बसेर उनीहरू संगति गर्छन्, सेवा गर्छन् भने यहाँनिर चाहिँ एउटा भव्य मन्दिर छ, ठुलो मन्दिर छ जहाँ मानिसहरूको वहिरो लागिरहेको छ। अनि त्यो कन्टेक्स्टमा चाहिँ उनीहरू के पाउँछ भन्दाखेरि उनीहरूको आफ्नो पहिचान, हाम्रो पहिचान अथवा हामी परमेश्वरका साँचो जनहरू, साँचो परमेश्वरलाई आराधना गर्नेहरू अब यस्तो ठाउँमा छ। तर परमेश्वरलाई आराधना नगर्नेहरूको भव्य सम्पत्ति छ, उनीहरूको चाहिँ भव्य चाहिँ महिमा छ, उनीहरूको चाहिँ भव्य पहिचान छ। अनि पावलले यहाँनिर यो पुस्तकमा उनीहरूलाई ख्रीष्टमा उनीहरूको सम्पत्ति र ख्रीष्टमा उनीहरूको पहिचान के हो भन्ने कुरालाई स्मरण गराउँछ। तपाईले फिलिपीको पत्र हेर्नुभयो भने फिलिपीको पत्र पावलले किन लेख्दैछ, फिलिपीको मण्डलीमा त्यहाँनिर केही व्यक्तिहरू थियो जससँग चाहिँ मनमुटाव भएको थियो, मण्डली भित्रै झगडा भइरहेको थियो। 4 अध्यायको 2 पदमा हामी जान्छौँ भने युओदिकिया र सुन्तुके पाउँछौँ जो चाहिँ आपसमा मतभेद भइराखेको छ र उनीहरूको झगडाको कारणले सुसमाचारलाई बाधा पुगिराखेको छ। यसकारणले पावलले फिलिपीको मण्डलीलाई उनीहरूलाई एक हुनको लागि, एउटै मन हुनको लागि 2 अध्यायमा हामी 1 देखि 4 मा हेर्छौँ भने
पाउँछौँ कि एउटै मन एउटै विचारको हुनको लागि पावलले उनीहरूलाई आग्रह गर्छ। अनि हामी कलसीको पत्र हेर्छौँ भने कलसीको पत्र पावलले किन लेखे, कलसीको पत्रको पृष्ठभूमिमा हामी जान्छौँ भने त्यहाँनिर झुटा शिक्षाले कलसीको विश्वासीहरूलाई आक्रमण गरिरहेको थियो। दुईवटा झुटा शिक्षा थियो। एउटा चाहिँ यहुदीवाद थियो जसलाई हामी जुडियाजम भन्छौँ र अर्को चाहिँ नोस्टिकवाद थियो। भर्खरै सुरु हुँदै थियो नोस्टिकवाद जसलाई हामी नोस्टिसिजम भन्छौँ। अनि यी दुईवटा झुटा शिक्षाहरूले चाहिँ त्यो मण्डलीलाई चाहिँ प्रभाव पारिरहेको थियो। जुडियाजरले भन्थ्यो कि तिमीहरू चाहिँ धर्मी हुनको लागि चाहिँ परमेश्वरमा ग्रहणयोग्य हुनको लागि चाहिँ व्यवस्था पुरानो करारको व्यवस्था अथवा चाहिँ पुरानो करारको धार्मिक विधि विधानहरू पनि पालन गर्नुपर्छ। र यतातिर चाहिँ फेरि नोस्टिकवादहरूले भन्थे कि ख्रिस्ट अथवा चाहिँ येशू चाहिँ ख्रिस्ट हुनुहुन्न, उहाँ चाहिँ शरीरमा आउनु भएन भन्ने कुराको त्यहाँनिर कुरा भइराखेको थियो अथवा त्यस्तो झुटो शिक्षा फैलिराखेको थियो। यसकारणले पावलले एकातिर भन्छ कि पुरानो करारका जो चाडपर्वहरू छ, तिथि मिति मान्ने कुराहरू छ, यी सबै कुराहरू चाहिँ छाया मात्र हुन् तर ख्रिस्ट चाहिँ वास्तविक हुनुहुन्छ भनेर भन्छन् भने अर्कोतर्फ पावलले चाहिँ फेरि मानवीय सिद्धान्तहरू अथवा चाहिँ यो संसारका मानवीय सिद्धान्तहरूको पछि नलाग्न पनि त्यहाँनिर भनिरहेको पाउँछौँ। यसकारणले पुस्तकको परिचयले अथवा पुस्तकको पृष्ठभूमिले त्यो पुस्तकको सन्देशलाई बुझ्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को म एउटा उदाहरण बताउँछु तपाईँलाई। कुनै एउटा खण्डको अर्थ बुझ्नको लागि पनि त्यसको पृष्ठभूमिले कति महत्त्वपूर्ण भूमिका खेल्दछ त। हामी मलाकी 2 अध्यायको 16 पदमा हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ कि म विवाह विच्छेदलाई घृणा गर्दछु। र तपाईँले त्यो मलाकीको समयमा के भइराखेको थियो भन्ने कन्टेक्स्ट, त्यसको पृष्ठभूमि तपाईँले जान्नुभयो भने, ब्याकग्राउन्डमा के हुँदै थियो भन्ने जान्नुहुन्छ भने त्यो खण्डको अर्थ बुझ्न धेरै मद्दत पुग्छ। हामी मलाकीको समयमा हेर्छौँ भने त्यहाँनिर चाहिँ यहुदीहरूले अन्य जातिलाई विवाह गर्नको लागि, अन्य जाति स्त्रीलाई विवाह गर्नको लागि आफ्नो यहुदी पत्नीलाई त्यागिरहेका थिए। उनीहरू यहुदी पत्नीलाई विवाह विच्छेद गरिरहेका थिए। यसकारणले परमेश्वरले भन्नुहुन्छ कि म विवाह विच्छेदलाई घृणा गर्दछु। तपाईँ 16 पदभन्दा माथि 15 पदमा गएर हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ भनिएको छ कि परमेश्वरले तिमीहरूलाई एक किन गराउनु भयो, किन त्यो करारिय विवाहमा जोड्नु भयो, किनभने उहाँ धार्मिक सन्तान चाहनुहुन्थ्यो। अर्थात् तिमीहरू परमेश्वरले यहुदीलाई किन विवाह गर्नको लागि परमेश्वरले भन्नुभयो, किन यहुदीले आफ्नै जातिभित्र विवाह गर्न र अन्य जातिसँग विवाह नगर्नलाई परमेश्वरले किन भन्नुभयो, किन यहुदीलाई यहुदीसँग किन जोड्नुभयो भन्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरको उद्देश्य थियो कि धार्मिक सन्तान उत्पन्न होस्, धार्मिक वंश कायम होस्। यसकारणले 16 पदमा गएर परमेश्वरले भन्नुहुन्छ म विवाह विच्छेदलाई घृणा गर्दछु, किनभने यो चाहिँ करार भङ्ग हो। मैले दिएको जो करारीय विवाह छ यो चाहिँ करारपतिको विवाहित करारपतिको अविश्वास योग्यता हो र म यसलाई घृणा गर्छु भनेर उहाँले भन्नुभएको छ। यसरी तपाईँले उदाहरणबाट प्रश्न हुनुभयो होला सायद कि हरेक पुस्तक बुझ्नको लागि त्यसको परिचय वा पृष्ठभूमि हामीले जान्नुपर्छ। र यसको लागि अङ्ग्रेजीमा धेरै पुस्तकहरू छ। तपाईँले स्टडी बाइबलहरू प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले ESV स्टडी बाइबल प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले मकार्थर स्टडी बाइबलमा हेर्न सक्नुहुन्छ, अनि तपाईँले अरू इन्ट्रोडक्सन बुकहरू तपाईँले पाउनुहुन्छ। मैले धेरै प्रयोग गर्ने चाहिँ टक थ्रु द बाइबल भन्ने पुस्तक प्रयोग गर्छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ यदि तपाईँले अङ्ग्रेजी जान्नुहुन्छ भने। र नेपालीमा त्यति साह्रो हामीसँग ती विषयमा उल्लेखित पुस्तकहरू हामीसँग छैन, स्रोतहरू हामीसँग अभाइलेबल छैन। र यसको लागि मैले यही च्यानलमा बाइबल सर्वे सुरु गरेको छु। लगभग हामी पुरानो करारको अन्तिमतिर आइपुगेका छौँ। तपाईँले त्यो बाइबल सर्वेका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। हरेक पुस्तक जब तपाईँले कुनै पुस्तक पढ्दै हुनुहुन्छ भने तपाईँले त्यो पुस्तकको परिचयको भिडियोहरू कति 1 घन्टा 1.5 घन्टा कुनै चाहिँ 2 घन्टासम्मको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई एकदमै स्ट्रङली रिकमेन्ड गर्छु, यदि तपाईँले कुनै पुस्तक पढ्दै हुनुहुन्छ भने
त्यो पुस्तकको विषयमा जो परिचय र ब्याकग्राउन्ड छ तपाईले जहाँबाट जान्न सक्नुहुन्छ त्यसको लागि स्रोतहरू जुटाउनुहोस् र तपाईले मेरो भिडियोलाई पनि तपाईले स्रोतको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईलाई त्यो पुस्तकमा जानुभन्दा अगाडि त्यो पुस्तकको सेरोफेरो के थियो, त्यसको पृष्ठभूमि के थियो, कसले कसलाई लेख्दै थियो, कुन अवस्थामा लेख्दै थियो भन्ने कुराको जानकारी प्रदान गर्दछ। यसकारणले गर्दाखेरि पुस्तकको सन्देशलाई बुझ्न र पुस्तकका पदहरूको अर्थ बुझ्नको लागि त्यसको परिचय, त्यो पुस्तकको परिचय र पृष्ठभूमि हामीले प्रष्टसँग जान्नुपर्ने हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियोहरूले सहयोग मिलिराखेको छ भने यो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु होला।